नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धमा परेका निवेदनमाथिको बहसमा बृहत इजलास गठनबारे विवाद, अधिवक्ता र सरकारी पक्षबीच कुरा मिलेन, फैसला दिन छोडेर समय लम्ब्याउँदै सर्वोच्च। प्रधानमन्त्रीले भारतको इसारामा संसद भङ्ग गरेको प्रचण्डको आशंका, ओली समूहको पार्टी सडक छाप भएको नेपालको टिप्पणी, आधिकारिकताका विषयमा दुवै पक्ष आयोग उठाउँदै। परराष्ट्र मन्त्री गेवाली 3 दिने भ्रमणका लागि भोलि भारत जाँदै, दुई देशबीच हुने छलफलका एजेन्डाप्रति चौतर्फी चासो, महत्त्वपूर्ण सम्झौता नगर्न कांग्रेसको सुझाव। मङ्सिर 15 गते स्थानीय तहमा शिलान्यास गरिएको अस्पताल निर्माणमा सुस्तता, सरकार कामभन्दा बढी प्रचारमै सीमित हुँदा अधिकांश ठाउँमा चक पनि बनेन। काठमाडौँ सहित देशभर माघे संक्रान्तिको चहल पहल सुरु, चाकु, तरुल लगायतका कन्दमूल र तिलका लड्डु अत्याधिक महँगो भएको सर्वसाधारणको गुनासो। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउने प्रस्ताव अमेरिकी संसदको तल्लो सदनबाट पास, ट्रम्पले आफ्ना समर्थकलाई संसदमा आक्रमण गर्न प्रोत्साहित गरेको आरोप। र न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियम्स टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत, कोहलीलाई स्मिथले पुछे। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट संवैधानिक इजलासमा हेर्ने कि बृहत्पूर्ण इजलासमा भनेर बहस सुरु भएको छ। तर सरकारी पक्षका वकिलहरू बोल्न बाँकी नै भएपछि हेर्दा हेर्दैमा शुक्रबारलाई सारिएको छ। निवेदकको पक्षमा रहेका कानून व्यवसायीहरूले आज उक्त मुद्दा बृहत्पूर्ण इजलासमा लैजानुपर्ने माग राखेर बहस गरेका थिए। सरकारको तर्फबाट महान्यायाधिवक्ता अग्नि खरेलले संवैधानिक इजलासबाट नै मुद्दा किनारा लगाउनुपर्ने बताएका थिए। सुरु भएको सुनवाई 4 बजे सकिएको थियो, तर लामो समयसम्म बहस भए पनि बुधबार पनि मुख्य विषयले प्रवेश नै पाएन। बुधबारको बहस पनि संवैधानिक इजलासकै बृहत इजलासमा नै केन्द्रित भएको थियो। सुनवाई सुरु भएपछि वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले यो कानुनी व्याख्या गर्न कठिन विषय भएकाले, गम्भीर व्याख्याको आवश्यक भएकाले बृहत पूर्ण इजलासमा हुनुपर्ने माग राखेका थिए। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि यो विषयलाई निश्चित सीमा भएको संवैधानिक इजलासबाट भन्दा पनि बृहत इजलासबाट नै यसको निरूपण गर्ने तर्क गरेका थिए। मुद्दाको मेन विषयवस्तुमा आज चाहिँ प्रवेश भएको छैन, किनभने हामीले सुरुमै किनभने हाम्रो निवेदकहरूको निवेदन परिसकेको थियो कि यो मुद्दाको सुनवाई संवैधानिक इजलासद्वारा होइन कि बृहत पूर्ण इजलासद्वारा यसको चाहिँ सुनवाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र हामीले बेन्चमा हामीले निवेदन गऱ्यौँ कि आज पहिला यो कुरा चाहिँ सेटल हुनुपर्छ र त्यसपछि चाहिँ यो विषयवस्तुमा चाहिँ प्रवेश भयो। त्यसमा हामी निवेदकहरूले चाहिँ आफ्नो कानुनी तर्कहरू राख्यौँ। बहस सुरु हुने बित्तिकै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले सरकारको तर्फबाट बृहत इजलासमा नजान भन्दै पत्र आएको सुनाउँदै त्यसैमा राय मागेका थिए। त्यसपछि करिब 3 घण्टासम्म निवेदकले बहस गरेका थिए। त्यसको प्रतिवाद गर्न आएका महान्यायाधिवक्ता खरेललाई संवैधानिक इजलासमा रहेका न्यायाधीश अनिल कुमार सिन्हाले पनि विगतमा 11 जना न्यायाधीशको इजलासले स्थापित गरेको नजिर 5 जनाको इजलासले गर्दा अमान्य हुन्छ कि हुँदैन भनेर महान्यायाधिवक्ता खरेल सामु जिज्ञासा राखेका थिए। त्यस्तै संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश जवराले पनि 11 जनाको इजलासले विगतमा भएका संसद विघटनका मुद्दा छिनोफानो रहेको परम्परा महान्यायाधिवक्ता खरेललाई स्मरण गराएका थिए। महान्यायाधिवक्ता खरेलले भने विगतको संविधानमा संवैधानिक इजलासको व्यवस्था नभएकाले 11 जनाको इजलास गठन गर्ने गरिएको जवाफ दिँदै संवैधानिक इजलासले नै अहिलेको संसद विघटन विरुद्ध परेका मुद्दाहरूको टुङ्गो लगाउनु नै संविधानको व्यवस्था अनुसार हुने बताएका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको नेतृत्वमा गठित इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी छन्। इजलासमा न्यायाधीश मल्ल नयाँ थपिएकी हुन्। बाँकी सबै यसअघिको इजलासमा पनि थिए। अब शुक्रबारको सुनवाईमा यो विषय सकेर मुख्य विषयमा प्रवेश पाउने आशमा निवेदकहरू छन्। संसद विघटनसँगै नेकपा भित्र दुई पक्ष वारपारको लडाईँमा छन्। अहिलेको मुख्य लडाईँ कुन समूह आधिकारिक हो भन्नेमा छ। दुवै समूहले चुनाव चिन्ह सूर्यका लागि पनि कसरत गरिरहेका छन्। तर यस विषयमा अन्तिम टुङ्गो लगाउने जिम्मेवारी पाएको निर्वाचन आयोगले भने कुनै निर्णय गरिसकेको छैन।
पार्टी नेकपा औपचारिक रूपमै विभाजित भएपछि पार्टीको बहुमत र अल्पमत दुवै पक्ष आफ्नो शक्ति सुदृढ गर्नतिर जुटेका छन्। प्रधानमन्त्री केपी ओली समूह र दाहाल नेपाल समूहले नेकपाका पार्टी कार्यालयहरू र सम्पत्तिहरू आफ्नो भएको दावी गरिरहेका छन् भने दुवै पक्षले नेकपाको चुनाव चिन्ह आफ्नो भएको दलिल पेश गरिरहेका छन्। पुस 5 गते भएको संसद विघटनपछि नै नेकपा कानूनी लडाईँमा प्रवेश गरेको हो। दुवै पक्षले राजनीतिक सांगठनिक विभाजन पूरा गरेर निर्वाचन आयोग समक्ष आफ्नो दल वैधानिक भएको दावी गरिरहेका छन्। नेकपाको आन्तरिक राजनीतिक अहिले कानूनी वैधताको लडाई र देशव्यापी शक्ति प्रदर्शनको होडबाजीका बीच अघि बढिरहेको छ। हुन त ओली तथा नेकपा प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरूले नै आफ्नो समूह आधिकारिक नेकपा भएकोले सूर्य चिन्ह र पार्टी कार्यालय तथा नेकपाको सम्पूर्ण सम्पत्ति आफूहरूको भएको दावी बारम्बार दोहोर्याइरहेका छन्। अधिकांश जिल्लामा पनि बहुमतमा छौँ अनि हामीसँग जुन दल ऐन छ यी दलहरू सबै दल ऐनको आधारबाट सञ्चालित छन्। दल ऐनको आधारबाट निर्णय निरूपणहरू कुनै पनि संस्थाले गर्नुपर्छ। ती संस्थाले निर्णय गर्ने हो भने बहुमत जतापट्टि छ उसले झन्डा नपाएर नाम नपाएर अरू कसले पाउने? दलको नेता उहाँ हुनुभएकोले दलको नेता नफेरेसम्म नेकपाको तर्फबाट अर्को प्रधानमन्त्री बन्नै सक्दैन थियो। दल त फुटेको थिएन नि त, नेकपा फुटेको थियो र नेकपा अहिलेसम्म फुटेको छैन। मेरो आँखामा हेर्दा त नेकपा नफुटेको नेकपाको सग्लो दलको नेता केपी शर्मा ओली भइसकेपछि अर्को विकल्पको प्रधानमन्त्री क्यान्डिडेट को हो र? यसबीचमा निर्वाचन आयोगले सुधार सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न दोस्रो पटक नेकपाका दुवै अध्यक्षलाई पत्र काटिसकेको छ भने दुवै पक्षले पत्रको जवाफ समेत दिइसकेका छन्। यसले पनि नेकपाभित्रको आधिकारिकताको विवाद अहिले निर्वाचन आयोगमा पुगेको छ। चुनाव चिन्ह सूर्य र दलको आधिकारिकताबारे आयोगले गरेको फैसला कुनै एक पक्षलाई चित्त नबुझे सर्वोच्च अदालतमा जान सक्ने अर्को विकल्प भने अझै खुल्ला नै छ। यसैबीच नेकपा ओली पक्षले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा लिखित पत्र बुझाएको छ। बुधबार आयोगले पार्टीको आधिकारिकता बारेमा मागेको पत्रको लिखित जवाफ बुझाउँदै ओली पक्षले पार्टीका अध्यक्ष र महासचिव बिना बैठक नै बस्न नसक्ने प्रावधान पार्टीको अन्तरिम विधानमा रहेको भन्दै आधिकारिकता दावी गरेको हो। नेकपाको अन्तरिम विधानले महासचिव बिना बैठक बस्न समेत नसक्ने परिकल्पना गरेको र महासचिव बिना बसेको अर्को समूहको बैठक आधिकारिक नहुने जानकारी गराएको नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले जानकारी दिए। हामीले लिखित रूपमा नै आफ्ना कुराहरू ल्याएका थियौँ। ती हाम्रा लिखित जुन कुराहरू छन् त्यो लिखित रूपमा हामीले निर्वाचन आयोग समक्ष बुझाएका छौँ र विशेष त निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको आफ्नो एउटा दायित्व छ। त्यसैले त्यो दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्दै तोकिएको समयमा वैशाख 17 र वैशाख 27 गते निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा उहाँहरूले आफ्नो तयारी गर्नुपर्ने कुराहरू तयारी गरिराख्नु भएकै होला। त्यसमा के कसो भएको छ भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहेको थियो। ओली पक्षले आफूसँग राजनीतिक रूपमा विभाजित भएर गएको पुष्पकमल दाहाल समूहले वैधानिकता नपाउने दावी गरेको छ। निर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेको अवस्थामा ढुक्क भएर निर्वाचनको तयारी गर्न अनुरोध गरेको नेवाङले बताए। सो पक्षका नेवाङ सहित गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायत निर्वाचन आयोग पुगेका थिए। केही दिन अघि आयोगले नेकपाका दुवै पक्षलाई प्रक्रियाका विषयमा स्पष्ट पार्न भनेको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भोलि 3 दिने भ्रमणका लागि भारत जाँदैछन्। उनको भ्रमणमा दुई देशबीच के कस्तो विषयमा छलफल होला र के सम्झौता होला भन्ने चासो बढेको छ। विशेष गरी दुई देशबीचको सीमा विवादले छलफलमा स्थान पाउला कि नपाउला भन्ने चासो पनि धेरैमा रहेको छ। कोरोना संक्रमित मृतकको संख्या 1937 पुगेको छ। यो दर कुल संक्रमितको 0.73% हो।
त्यसै गरी निको हुनेको संख्या 2,59,772 पुगेको छ। संक्रमित मध्ये 97.61% निको भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 445 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा 445 जना कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा 4154 जनाको पीसीआर परीक्षण गर्दा पछिल्लो 24 घण्टामा काठमाडौँमा 246 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार काठमाडौँमा 189, ललितपुरमा 38 र भक्तपुरमा 19 जनालाई कोरोना संक्रमण देखिएको छ। यससँगै उपत्यकामा 1,23,530 जना व्यक्ति संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्रै 79,339 जना संक्रमित भएका छन्, जसमध्ये 483 जनाको मृत्यु भएको छ। हालसम्म 96,551 जना निको भएका छन्। ललितपुरमा 15,682 जना संक्रमित भएका छन्, जसमा 152 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 15,240 जना निको भएका छन्। भक्तपुरमा 9,082 संक्रमित मध्ये 111 जनाको मृत्यु भएको छ। हालसम्म 8,869 जना निको भएका छन्। बुधबार काठमाडौँमा 2,305, ललितपुरमा 290 र भक्तपुरमा 102 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार थपिएका संक्रमितसँगै देशभर कोरोना संक्रमितको संख्या 2,66,143 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4,154 नमुनाको पीसीआर परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,97,009 पीसीआर परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 445 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 19, ललितपुरमा 38 र काठमाडौँमा 189 गरी जम्मा 246 संक्रमण पुष्टि भएको छ। बुधबार थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमित मृतकको संख्या 1,937 पुगेको छ। यो दर कुल संक्रमितको 0.73% हो। गत 24 घण्टामा 414 जना उपचारपछि डिस्चार्ज भएका छन्। योसँगै नेपालमा निको हुनेको संख्या 2,59,772 पुगेको छ। संक्रमित मध्ये 97.61% निको भएका छन्। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 414 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,59,772 पुगेको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 97.6% पुगेको छ। बुधबार 4,434 जना सक्रिय संक्रमित छन्, जसमध्ये संस्थागत आइसोलेसनमा 1,107 र होम आइसोलेसनमा 3,347 रहेको गौतमले जानकारी दिए। देशभर हाल 144 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 19,97,009 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। हाल 237 जना क्वारेन्टाइनमा रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 15 गते सरकारले 309 वटा अस्पतालको शिलान्यास गरेको थियो। अस्पताल निर्माण कार्यलाई सरकारले यस वर्षकै महत्त्वपूर्ण योजनाको रूपमा प्रचार गरेको थियो। तर शिलान्यास भएको 1.5 महिना बितिसक्दासम्म निर्माण कार्य सुरु नै हुन सकेको छैन। एकै दिन 396 अस्पताल शिलान्यास गर्ने कार्यक्रम भए पनि विभिन्न कारणले मङ्सिर 15 गते 309 वटाको शिलान्यास भएको थियो। यो योजनालाई प्रधानमन्त्री केपी ओलीले पनि निकै ठूलो सफलताको रूपमा लिएका छन्। एकै दिन 309 स्थानमा हामीले शिलान्यास गर्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? केही दिन अघि मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेका हृदय त्रिपाठीले पनि सरकारको योजना अनुसार निर्माण कार्य थमाथम भइरहेको दावी गरेका छन्। 396 मध्ये 309 वटा भवन निर्माणका कार्य सुरु भइसकेको र 87 वटा अस्पताल बनाउने योजना भएका ठाउँमा जग्गा विवाद भए तापनि छिट्टै यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हामी 4 जना साथीहरूलाई, अफिसरहरू, एकजना अफिसर प्रमुख रहेर 4 जना अरू अफिसरहरूले जिम्मा दिएका छौँ। उहाँहरूले निरन्तर सम्पर्क गर्दै ती स्थानीय तहहरूसँग त्यसलाई अगाडि बढाउनुहुन्छ। यसलाई हामी जसरी पनि पुरा गर्नुपर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ, हामी पुरा गर्छौँ।
प्रधानमन्त्री र मन्त्रीहरूले अस्पताल निर्माणलाई प्रचारमुखी बनाइरहेका छन्, तर काम भने हुन सकेको छैन। शिलान्यासको 1.5 महिना बितिसक्दा समेत निर्माण कार्य सुरु नै भएको छैन। अस्पतालका निर्माणका लागि शिलान्यास गरेका स्थानहरू सुनसान छन्। 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिए तापनि टेन्डर प्रक्रियामा जानुपर्ने भएकोले ढिलाइ भएको स्थानीय निकायका जनप्रतिनिधिहरू बताउँछन्। यसको डिपिआर हामीले त्यहाँ सोइल टेस्ट गर्ने कामहरू सम्पन्न भएर अब यो हामी माघ फागुनदेखि चाहिँ यसको काम अगाडि बढाउने काम अगाडि सुरु गरेका छौँ। अब हाम्रो टेन्डर प्रक्रियामा जानुपर्ने भएकोले अब टेन्डरको काम धमाधम के भने हाम्रो डिपिआरहरू तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा शिलान्यास भएका अस्पतालमध्ये सूर्यविनायक नगरपालिका 8 स्थित जगतीमा 50 शय्याको अस्पताल बनाउने निर्माणको योजनामा शिलान्यास भएको अस्पतालको काम भने अगाडि बढेको छ। करिब 50 जना कामदारले दैनिक रूपमा काम अगाडि बढाएको हुँदा अबको 1 महिनाभित्रै निर्माण कार्य सम्पन्न हुने सूर्यविनायक नगरपालिका 8 का वडा अध्यक्ष किरण दास बताउँछन्। एकदमै यो अहिले निर्माण कार्य तीव्र गतिमा भइराखेको छ। हामीले यो निर्माणको लागि चाहिँ हामीले यहाँ डाक्टरहरूको टिमसँग पनि सरसल्लाह गरेर निर्माण कार्य थालनी गरिराखेका छौँ। अहिले तत्काललाई चाहिँ हामीले 50 शय्याको हस्पिटल सञ्चालन गर्दैछौँ। त्यसमा 4 वटा भेन्टिलेटर, 6 वटा आइसियू सहित चाहिँ इमर्जेन्सी चाहिँ हामी सञ्चालन गरेर जतिसक्यो चाँडै चाहिँ अब 1 महिनाभित्रमा हामी हस्पिटल चाहिँ सञ्चालनमा ल्याउनेछौँ। अस्पतालको निर्माणमा प्रयोग भएका निर्माण सामग्री लगायत भवन निर्माणमा हुन सक्ने अनियमितताको विषयमा आफूहरूले दैनिक जसो अनुगमन गरिरहेको सूर्यविनायक नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कमल गेवाली बताउँछन्। शासनको प्रमुखको हिसाबले म प्रमुख प्रशासकीय अधिकृतको हिसाबले यसलाई चाहिँ निर्माण कार्यलाई मैले सार्वजनिक खरिद ऐन र विधि अनुसार मैले यसलाई निर्माण कार्य अगाडि बढाइराखेको छु र यसले गर्दाखेरि अब दैनिक रूपमा के कसरी काम भइरहेको छ भन्ने कुरा हामीले सुपरभिजन पनि गरिरहेका छौँ र हामीले काम गर्दाखेरि क्वालिटी र क्वान्टिटीलाई हामीले कुनै हालतमा कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूले निर्माण गर्दाखेरि अहिले पनि तपाईँहरूले सुपरभिजन गर्न सक्नुहुन्छ। यसमा क्वालिटीलाई कम्प्रोमाइज गरिएको छैन र निर्माण सामग्रीलाई पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ र यसमा कुनै जटिलता छैन र सहज किसिमबाट अगाडि बढिरहेको छ। र समयमै निर्माण सम्पन्न गर्ने दावी गरे तापनि निर्माणको अवस्था हेर्दा समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त हुने ठाउँ देखिँदैन। 396 पालिकामा अस्पताल र 7वटै प्रदेशमा सरुवारोग अस्पताल भवनको शिलान्यास गरे तापनि तोकिएको समयमा निर्माण कार्य नहुने देखिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले प्रधानमन्त्री केपी ओलीलाई पुष्पकमल दाहाल र माधव कुमार नेपालले धोखा दिएका आरोप लगाएका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री रायमाझीले ओलीलाई विगतमा पार्टी एकता हुँदा पहिलो अध्यक्ष बनाएको, प्रधानमन्त्री बनाएको र संसदीय दलको नेता समेत बनाएको स्मरण गर्दै उनले अहिले ओलीलाई धोखा दिएको आरोप लगाए। प्रचण्ड माधव समूहले पार्टी छोडेर गएको आरोप लगाउँदै अहिले हामी यहाँ छौँ भनेर सडकमा देखा परेको भन्दै रायमाझीले व्यङ्ग्य समेत गरेका थिए। सरकार आफ्नै सरकार आफ्नै नेताहरूले ढालिसकेपछि सरकार लावारिस हुने सडकमा जाने हो। उतातिर राजावादीहरू चाहिँ राजाउ देशबाट भनिरहेको छ, उतातिर यता हुँदा खाँदाको सरकार ढालेर सडकमा लाने। त्यसपछि देश के हुन्छ? सिस्टमिक कोल्याप्स हुने, परिवर्तन मुद्दाहरू डुब्ने स्थिति आइसकेपछि प्रधानमन्त्रीजीले त्यस्तो सांसद, त्यस्तो नेताहरू आफ्नै जसलाई त्यो संसद खारिज गरेर विघटन गरेर मध्यावधि चुनावमा जानु प्रदर्शित गराउनु, सरकार ढालेर लावारिस बनाएर सिस्टम कोल्याप्स गर्ने, त्यो चाहिँ कसै काम चिन्ता। रायमाझीले आफू कुनै पनि खेमामा नरहेको बताउँदै आफै सफल नेता भएको बताएका छन्। आफू अवसरवादी नेता नभएको भन्दै उनले जनमुक्ति सेना र गुरिल्ला बनाउन विगतमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। जनयुद्धपछि शान्ति प्रक्रियामा आएपछि डाक्टर बाबुराम भट्टराई देशका लागि आवश्यक व्यक्ति भनेर काँध थापेको, तर माओवादी केन्द्र छोडेपछि आफूले साथ दिन नसकेको उनको भनाइ छ। नेपाल लोड सेडिङ मुक्त हुनुमा अघिल्लो पटक आफू मन्त्री हुँदा बनाएको मास्टर प्लानले भूमिका खेलेको उनको दावी छ। केपीले बाध्य पारेको छ भन्ने अहिले परिया छ र देशव्यापी रूपमा पूर्व जानुस्, पश्चिम जानुस्, मधेस जानुस्, राजधानी जानुस्, अनि पछि सडकमा जानुस्, सरकारमा जानुस्। यो त चाहिँ मध्यावधि चुनावतिर के पक्षमा छ है जनमत त मैले यसो हेर्दा माहौल त त्यति देख्छु म। यसो हेर्दाखेरि
यस्तो स्थितिमा विवादको स्थितिमा सरकार पक्षमा विवाद छ, प्रतिपक्षमा चुनावमा जान पनि हिचकिदिरहेको छ, किन डराइरहेको छ। नोट गर्नु किन डराएको? यस्तो लाग्दा चाहिँ म प्रतिपक्षको हुन्थेँ भने दौडेर चुनावमा गइन्। किन प्रतिपक्ष डराएको छ? हिम्मत छैन चुनाव फेस गर्नु। नेपालमा अहिले विद्युतको अभाव नभएको भन्दै उत्पादन बढेकोले खपत कसरी गर्ने भन्ने समस्या रहेको मन्त्री रायमाझीले बताएका छन्। आगामी भदौसम्म 500 मेगावाट बिजुली धेरै भएर खेर जाने अवस्था रहेको उनको तर्क छ। मन्त्री रायमाझीले राष्ट्रहित विपरीतका प्रावधान हटाएर मात्रै एमसीसी कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। ट्रान्समिसन लाइन निर्माणका लागि एमसीसी पर्खिन नसक्ने भन्दै उनले अर्को लगानीकर्ता खोज्नुपर्ने पनि बताएका छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाले संसद पुनर्स्थापना बिना चुनाव भएमा रक्तपात हुने बताएकी छिन्। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै उनले देशमा रक्तपात हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताइन्। असंवैधानिक तरिकाले संसद विघटन गरिएको अवस्थामा आफ्नै पार्टीका सभापति शेरबहादुर देउवाले रक्तपात हुन सक्ने चुनावको कुरा गर्नुले आशंका उत्पन्न भएको समेत उनको भनाइ छ। संसद बिना देश अगाडि बढ्न खोजे अर्को दुर्घटना हुने भन्दै उनले संविधानलाई ट्र्याकमा ल्याउन जरुरी रहेको बताइन्। संसदको विघटन राजनीतिक निर्णय भएकाले सडक आन्दोलनबाट भए पनि पुनर्स्थापना गर्ने उनको भनाइ छ। आन्दोलनमा लाग्छौँ हामी, कुनै हालतले पनि संसदको पुनर्स्थापना हुनै पर्छ। अदालतले, मलाई विश्वास छ अदालतले संसदको पुनर्स्थापना गर्छ, किनभने अदालत एउटा इन्डिपेन्डेन्ट विचार दिने ठाउँ हो, त्यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो। उसको विचार कसैसित प्रभावित भएर गर्यो निर्णय भने हामीले थाहा पाइहाल्छौँ, तर मलाई लाग्दैन ऊ प्रभावित भएर कसैको विचार लिन्छ। उसले जे ठिक हो, जे सही देख्छ उसले गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। प्रधानमन्त्री ओली रंग बदलिरहने र विचार बदलिरहने प्रधानमन्त्री भएको कोइरालाको टिप्पणी छ। काठमाडौँको बजार माघे संक्रान्तिमय भएको छ। माघीका लागि तरुल लगायतका कन्दमूल, सक्खर, तिलहरूका लड्डुले ठेलादेखि सडक पेटी र ठूलो पसलहरू समेत भरिएका छन्। माघे संक्रान्तिमा प्रयोग हुने यस्ता खाद्य वस्तुको मूल्य भने विगतको भन्दा निकै बढी भएको छ। वर्षको तुलनामा यस वर्ष तरुलको मूल्य दोब्बर भएको छ। अघिल्लो वर्ष प्रति केजी 200 रुपैयाँमा पाइने वनतरुल अहिले 400 रुपैयाँ पुगेको छ। नगो छ नि, अब यतिलाई 100 कोरा हामीले 50 रुपियाँ गराएको थियौँ, अहिले 100 डबल। यो अस्थिर सरकार, अस्थिर समय, अब यो डामडोल हुन्छ देश। मैले चाकु र तिलौरा लगेँ, यो संक्रान्तिमा नखाइ नहुने, अब खाँदा गति परिन्छ भन्छन्, अनि त्यही भएकाले अनि किनेर लगेको। त्यसो त व्यापारीहरूले बजारमा माघे संक्रान्तिमा प्रयोग हुने तरुल लगायत लड्डुको मनपरी मूल्य राखेर बिक्री वितरण गरिरहेका छन्। एउटै सामग्रीको मूल्य विभिन्न पसलमा फरक फरक पाइन्छ। सक्खरखण्ड छ, तरुलहरू, हाँटीपाली तरुल, पातल तरुल, त्यही हो। यो वन तरुल भन्छ, यो 400 रुपियाँ किलो। त्यो पातल तरुल त्यो 200 रुपियाँ किलो। त्यो हाँतीपाइले 150 रुपियाँ किलो। सिम्बल तरुल 100 रुपियाँ किलो। यो सकरखण्डहरू पनि 100 रुपियाँ किलो बिक्री। वन तरुल हामी त 300 मा त्यसो बेच्छौँ, 400 कति बेच्छन् मान्छेहरूले होइन। पिरालो 80 रुपियाँमा बेच्ने हो। पातल तरुल 200 रुपियाँ छ, त्यो 120 रुपियाँ। त्यो हात्ती पाइले तरुल हो, तरुल 120 त्यस्तो छ। माघे संक्रान्तिकै समयमा बढी उपभोग हुने घर तरुल, वन तरुल, सिमल तरुल, सुटुनी, इस्कुसको जरा जस्ता तरकारीजन्य वस्तु चितवन, नवलपरासी, काभ्रे, चितलाङ लगायतका स्थानबाट आयात भएको कारण पनि महँगोमा बिक्री गर्नु परेको व्यापारीहरू बताउँछन्। किसानहरूलाई पनि अब तिनीहरूले त्यति प्राइसै लिन्छ, प्राइस लिएपछि अब हामीले पनि त्यही प्राइसले 5-10 रुपियाँ खाएर बेच्छ। किसानले अब ठेकदारले भयो, ठेकदारले अनि यसो गर्छ। तरुलसँगै माघे संक्रान्तिमा सक्खर र तिलको लड्डुका साथै चाकु पनि खाने प्रचलन छ। तर माघे संक्रान्ति लक्षित यस्ता परिकारको बिक्री वितरण भने खासै छैन। विगतको वर्षमा भन्दा यस वर्ष 50% बिक्री वितरण घटेको छ। हुन्थ्यो 2025 यो सिजन वर्षमा एकचोटि कमाउन पाइन्थ्यो, अहिले चाहिँ छैन। कोर हुन्थ्यो, दिनमा 30-40 हजार व्यापार हुन्थ्यो। यसपालि खै 20 हजार पनि छैन व्यापार। मान्छे कम छ, असलमा हिँड्ने ठाउँ हुन्थेन, अहिले मान्छे नभएर छैन।
महँगीका कारण एकातर्फ उपभोक्तालाई समस्या छ भने साना व्यापारीहरू समेत बिचौलियाको चेपुवामा परेका छन्। तिलको लड्डु, तरुल, चाकु लगायतका सामग्री बिक्रीका लागि राखिएको भए पनि व्यापार भने घटेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध कपाल मुण्डन गरेर विरोध गर्न खोजेका नेभी संघका आबद्ध विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार काठमाडौँको मध्यबानेश्वरमा नेभी संघका कार्यकर्ताले ओलीको कदम विरुद्ध कपाल मुण्डन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको हो। प्रतिनिधि सभा विघटन गरेर हत्याले संविधानको हत्या गरेको भन्दै उनीहरूले कपाल मुण्डन गरेर सांकेतिक रूपमा मलामी जाने कार्यक्रम आयोजना गरेका थिए। विरोध प्रदर्शन अनुसार मलामी निकाल्ने क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। नेभी संघका दर्जनभन्दा बढी विद्यार्थी पक्राउ परेको नेभी संघले जनाएको छ। सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कानूनका विद्यार्थीहरूले संविधान पढ्दै विरोध प्रदर्शन गरेका छन्। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पस कमिटीको आयोजनामा भएको कार्यक्रममा विद्यार्थीहरूले प्रतिनिधि सभा विघटन गर्न अनुमति दिने धारा खोज्दै संविधान पढेका हुन्। क्याम्पस परिसर बाहिर भेला भएर विद्यार्थीहरूले संविधान वाचन समेत गरेका थिए। उपस्थित विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटन गर्न उल्लेख गरिएका धारा देखाउन चुनौती समेत दिए। कार्यक्रममा अखिलका सहसंयोजक रञ्जित तामाङले संसद विघटनको कानून अनुसार व्याख्या नभएकोले विरोध प्रदर्शन गरिएको बताएका छन्। निर्णय गरेन, कानून अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। उनीहरूले प्रधानमन्त्रीलाई संविधान पढ्न क्याम्पस आउन भन्दै नारा समेत लगाएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षले निकट अनिरा सुबेउले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध व्यङ्ग्यात्मक कार्टुन प्रदर्शन गरेको छ। संसद विघटन विरुद्धको दोस्रो चरणको आन्दोलन अन्तर्गत अनिरा सुबेउले बुधबार प्रज्ञा प्रतिष्ठानको डबलीमा व्यङ्ग्यात्मक कार्टुन प्रदर्शन गरेको हो। प्रधानमन्त्रीको कदमलाई व्यङ्ग्य गर्दै विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न मितिमा प्रकाशित गरिएका कार्टुनहरूलाई संकलन गरी प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले संसद विघटन गर्ने कार्य असंवैधानिक भएको भन्दै प्रधानमन्त्री विरुद्ध नारा लगाएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भोलि 3 दिने भ्रमणका लागि भारत जाँदैछन्। उनको भ्रमणमा कुन दुई देश बीच के कस्तो विषयमा छलफल होला र के सम्झौता होला भन्ने चासो पनि बढेको छ। विशेष गरी दुई देश बीचको सीमा विवादले छलफलमा स्थान पाउला कि नपाउला भन्ने चासो पनि यति बेला धेरैमा रहेको छ।
राजनीतिक र संवैधानिक सङ्कटबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन दिल्ली जाँदैछन्। परराष्ट्र मन्त्री गेवालीले भारतमा हुन लागेको संयुक्त आयोगको बैठकमा नेपाल र भारतबीच देखिएको सीमा विवाद हल गर्ने विषयमा कुरा राख्ने र ऐतिहासिक तथ्यका आधारमा भारतसँग सीमा विवाद समाधानको विषयमा छलफल गर्ने प्रधानमन्त्री ओलीले बताएका थिए। ओलीले आइतबार राष्ट्रिय सभामा सम्बोधन गर्ने क्रममा कालापानी, लेम्पियाधुरा र लिपुलेक सहितको क्षेत्र फिर्ता ल्याउने बारे कुराकानी हुने बताएका थिए। हाम्रो भूभाग हामीले प्राप्त नगरेर हडपिएको छ भने, भूभाग हडपिएको छ भन्ने थाहा छ, बोल्न नसक्ने अनि सम्बन्ध राम्रै छ भन्ने, भित्रभित्र मन कुड्याउने, बाहिर बाहिर सम्बन्ध राम्रै छ भन्ने, त्यस्तो होइन। जहाँनेरि समस्या छ, सीमा सम्बन्धी समस्या छ भने त्यो मित्र राष्ट्रसँग हामीले खुलस्त छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, हाम्रा समस्याहरू राख्नुपर्छ, हाम्रा अडानहरू राख्नुपर्छ, हाम्रा न्यायोचित तर्कहरू, हाम्रा भनाइहरू हामीले प्रस्तुत गर्नुपर्छ र त्यो न्यायोचित भनाइ हामीले पुरा गराउने प्रयास गर्नुपर्छ। यसैबीच ऊर्जा तथा जलस्रोत मन्त्री टोप बहादुर रायमाझीले नेपाल भारतबीचको सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण फलदायी हुने बताएका छन्। मन्त्री गेवालीको भ्रमणका क्रममा 1950 को सन्धि र ऊर्जासँग सम्बन्धित विषयमा छलफल गर्ने एजेन्डा तय भएको उनको दावी छ। एजेन्डाहरू 50 भन्दा बढी छन्, सबै जति पनि हाम्रा भारत र नेपालसँग सम्बन्धित विषयवस्तु छन् तिनको विषयमा अन्तर्विरोधलाई न्यूनीकरण गर्ने र सहकार्यलाई एकदम मजबुत बनाउने, सुदृढ गर्ने उद्देश्यले मिटिङहरू रेगुलर मिटिङको रूपमा हामीले दिइरहेका छौँ र त्यसमा यो ऊर्जासँग सम्बन्धित एजेन्डा पनि छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको औपचारिक तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई मुलुक बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने लगानी, यसअघि भएका विभिन्न सम्झौताको कार्यान्वयन, कोभिड विरुद्धको खोपमा सहयोग जस्ता विषयहरू नेपालको एजेन्डा रहेको मन्त्रालयले जानकारी दिएको छ। दुई मुलुक बीचको सबैभन्दा माथिल्लो स्तरको संयन्त्र भएकाले पनि संयुक्त आयोगको बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। तर संयुक्त आयोगको बैठकबाट भारतले मिचेको नेपाली भूमि, लिपुलेक, लिम्पियाधुरा, कालापानी तथा इपिजीको प्रतिवेदनका विषयमा भने ठोस निष्कर्ष आउने सम्भावना कम छ। संयुक्त आयोगको बैठकमा भारतीय पक्षले कोभिड विरुद्धको खोपको वितरणलाई प्रभावकारी बनाउने विषयलाई प्राथमिकता दिने बताइएको छ। भारतले नेपाललाई कोभिड विरुद्धको खोपमा सहज पहुँच दिने विषयमा भने सहमति हुनेछ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने ओली सरकार काम चलाउ भएकाले कुनै पनि महत्त्वपूर्ण विषयमा सम्झौता नगर्न चेतावनी दिएको छ। कांग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालाले भारतसँग गम्भीर र संवेदनशील विषयमा कुनै पनि सम्झौता नगर्न सुझाव दिएकी छिन्। संसद नभइकन कुनै काम पनि लिगली प्रधानमन्त्री हुनु पर्यो। उहाँ अहिले प्रधानमन्त्री एउटा काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। काम चलाउ प्रधानमन्त्रीले गरेका कुनै निर्णय पनि हामीलाई मान्य हुँदैन। प्रधानमन्त्री केपी ओलीले नेपालको प्रतिनिधि सभा विघटन गरेपछि नेपालको तर्फबाट हुन लागेको यो पहिलो कूटनीतिक भ्रमण हो। परराष्ट्र मन्त्री गेवाली, सचिव भरतराज पौडेल, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य एवं सरकारी उच्च अधिकारीहरू भ्रमण दलमा सहभागी हुनुहुनेछ। नेकपाका दुई समूहबीच आरोप प्रत्यारोप उत्कर्षमा छ। जुन समूहको कार्यक्रम भयो त्यही समूहका नेता अर्को समूहलाई अनेकौं आरोप लगाउन सीमित हुने गरेका छन्। आज प्रचण्ड माधव समूहले प्रधानमन्त्री केपी ओलीलाई गम्भीर प्रकृतिको आरोप र विभिन्न आशंका व्यक्त गरेका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले भारतले भनेर संसद भङ्ग गरेका हुन् भनेर जनताले बुझेको बताएका छन्। आफ्नो समूहको काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले ओलीलाई विदेशीले मन्त्र सुनाएको जिकिर गरे। उनले प्रधानमन्त्रीको हालै भारतीय च्यानल द जी न्यूजमा प्रसारित अन्तर्वार्ता पनि नाटक भएको बताए। दाहालले हतरपतर पार्टी एकता गरिएकाले फुटाएको हो कि भन्ने शंका नगर्न आग्रह गरेका छन्।
पार्टी एकता गर्दा विचारमा पर्याप्त संवेदनशीलता देखाएको उनले दावी गरे। तर अहिले कतिपय नेताहरू पोलिटिकल जोकर जसरी प्रस्तुत हुन थालेको भन्दै उनले विक्षिप्त मानसिकताको उपज हो कि भनेर प्रश्न गरेका छन्। दाहालले पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिन पनि प्रधानमन्त्री ओलीलाई चुनौती दिएका छन्। बरु पार्टीको नीति विपरीत ओली मनपरी तरिकाले अघि बढेकाले समस्या आएको दाहालको जिकिर छ। धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्छु कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। जे भन्छन् मान्दिनखेरि राम्रो हुन्छ कि भन्दै मान्दैन। 4 सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको थियो, लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालियो। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान धरापमा परेको दाहालको भनाइ छ। आफूहरूले नै निर्वाचित। अब आर्थिक समाचार। मल ल्याउने ठेक्का पाएका सैलुङ एन्टरप्राइजेस र मुक्तिनाथ कृषि कम्पनी फेरि कारबाहीमा परेका छन्। सम्झौता बमोजिम मल नल्याएपछि दुई कम्पनीको गरी 7,96,000 अमेरिकी डलर जफत गरिएको छ। उता कृषकहरू भने समयमै मल नपाएर चिन्तित छन्। वर्षनी अर्बौं बजेट विनियोजन हुन्छ, तर कृषकको हातमा मल पुग्दैन। किसानको व्यथा जस्ताको त्यस्तै छन्। औपचारिक र अनौपचारिक गरी नेपालमा वार्षिक करिब 13 अर्ब मूल्य बराबरको मल आयात हुने गरेको छ। मल ल्याउने ठेक्का पाएका नेपाली कम्पनीको बदमासीले गर्दा कृषक सधैँ मारमा परेका छन्। बेइमानी गर्ने ठेकेदार कम्पनीलाई सरकारले कारबाही नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। प्रधान देश भनिरहँदा कृषिकै संरचनाहरू राज्यले दिएको एउटै मात्र प्रत्यक्ष रूपमा आम साना किसानसँग पुग्ने एउटा अनुदानित जुन खालको मल थियो, त्यो राज्यको तहबाट चाहिँ किसान तहमा कहिले पनि समयमा पुग्न सकेको हामीले घटनाक्रमहरू देख्न पाएनौँ। जहिले पनि मलका लागि हामीले आन्दोलन गर्नुपर्ने, मलका लागि चाहिँ तडपिनुपर्ने, मलका लागि दिनभरि बोकै सदरमुकाममा चाहिँ लाम लाग्नुपर्ने, यो बडो दुर्भाग्यपूर्ण अवस्थाको अन्त्य कहिले हुन्छ? सरकारले जिम्मेवारी पूरा नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्न नसकेको आरोप लागिरहेको बेला यस पटक भने 2वटा कम्पनी कारबाहीमा परेका छन्। मल ल्याउने ठेक्का पाएका तर काम नगरेका सैलिङ इन्टरप्राइजेस र मुक्तिनाथ कृषि कम्पनी कारबाहीमा परेका हुन्। सम्झौता बमोजिम मल नल्याएपछि दुई कम्पनीको गरी 7,96,000 अमेरिकी डलर जफत गरिएको छ। नेपाली कम्पनीलाई प्रवर्धन गर्ने उद्देश्यले जिम्मेवारी दिँदा धोका दिएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाइ छ। समय सकिएपछि पनि नेपाली कम्पनीलाई थप दिँदा समेत कुनै सम्पर्कमा नआएको र बाध्य भएर कारबाही गर्नु परेको कम्पनीको ठहर छ। नेपाली ठेकेदारहरू वारवार आउनुभयो, तर उहाँहरूले के गर्नुभयो, ठेक्का मात्रै लिदिनु भयो। ठेक्का चाहिँ आफूलाई पार्नुभयो, बोलपत्र न्यूनतम बोलपत्र दातामा आफूलाई उभ्याउनु भयो, तर मल ल्याइदिनु भएन। त्यसको असर के हो भने हामीले नेपाली किसानले भोग्नु पर्यो। हाम्रो उद्देश्य भने विवरण खानी होइन, उहाँहरूलाई प्रोत्साहित गर्ने, मल ल्याउनुहोस्। हामीले सहयोग पनि गऱ्यौँ, उहाँहरूलाई हामीले हर तरहले सहयोग गरेका थियौँ। हामीले भेसलको कन्फर्मेसन नभइकन हामी पनि त कन्फर्म हुनु पऱ्यो, हामीलाई प्रत्याभूति हुनु पऱ्यो नि त। यसले मल ल्याउन सक्छ भनेर हामीलाई त ग्यारेन्टी हुनु पऱ्यो। उहाँहरूले ग्यारेन्टी केही पनि दिन सक्नु भएन र हिजो म्याच सकिएपछि हिजो सम्पर्क गर्न आउनुभयो, जब कि हामीहरूले उहाँहरूलाई हिजो कारबाही अगाडि बढाइसकेका थियौँ, हामीले काम सकिसकेका थियौँ। उहाँहरूको हामीहरूले बाध्य भएर, लाचार भएर अब चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढायौँ र उहाँहरूको 2-3 सम्झौता हामीले खारेज गर्यौँ। मुक्तिनाथ कृषि कम्पनीको 25,000 मेट्रिक टन युरिया मल ल्याउनु पर्ने थियो। यसको अवधि 3 डिसेम्बरसम्म रहेको थियो। दुवै ठेक्काको कुल रकम 1 अर्ब 85 करोड भन्दा बढी थियो। कोरोनाको कारण देखाउँदै इमेल इन्टरनेटबाट कार्य गर्दा समयको तालमेल नमिल्दा मल ल्याउन ढिलो भएको र समय थप भई ल्याउन सकिने मुक्तिनाथ कृषि कम्पनीको भनाइरहेको छ। पहले तो क्या है कि जो मुक्तिनाथ की रिस्पॉन्सिबिलिटी थी फार्मर्स को मल देने की, वी आर अभी भी हम लोग कमिटेड हैं। हम लोग अभी भी अगर गवर्नमेंट चांस देगी तो विदिन 15 दिन में मटेरियल आ जाएगा, क्योंकि हम लोगों ने सारा मटेरियल बुक किया हुआ, वेसल सारा दिया हुआ है। और सिंसियर रिस्पॉन्सिबिलिटी के साथ मैं बोल रहा हूँ कि हम लोगों ने KICL के सारे फ़ोन, सारे मेल को रिस्पॉन्ड किया है। ये सब चीज़ स्टडी करने का ज़रूरत है।
अभी भी हम लोग होपफुल हैं कि गवर्नमेंट विल बी री लुक ऑन दैट कि हम लोग कर सकते हैं, क्योंकि जो भी एविडेंस हम लोगों ने 8 तारीख को मांगा था, दिया था, वो किसी से भी क्रॉस वेरीफाई कर लें, सप्लायर से, वेसल ओनर से, कि जो डॉक्यूमेंट है फेक है या एविडेंस जो है सारे सही है। मटेरियल अभी भी है, 15 दिन टाइम मिलेगा, मटेरियल अभी भी आ जाएगा। र मुख्य भने कोरोनाले गर्दा जस्तो हामी त नेपालमा बसेर चाहिँ जुन रसिया, इन्डिया, ओमन युरियाको लागि अथवा दुबई भनेर जुन हामी बाहिर चाहिँ जानु पर्थ्यो, बाहिर जानु त मुभमेन्ट त गर्न पाएनौँ, हामीले रेस्ट्रिक्सन भयो भनेर चाहिँ धेरै कुराहरू चाहिँ के भयो भन्दाखेरि इमेलबाट अथवा अरू माध्यमबाट मात्रै करेस्पोन्ड हुन सक्यो र फिजिकल्ली चाहिँ जान नसकेर पनि एउटा फिजिकल्ली जान नसकेर पनि प्रब्लम भयो। अब जस्तो यो इन्टरनेसनल ट्रेडिङ गर्न त धेरै तहहरूबाट चाहिँ एप्रुभल लिनुपर्छ। अब क्वालिटीको सर्टिफिकेटदेखि लिएर कन्ट्री अफ ओरिजिनको सर्टिफिकेटदेखि लिएर विभिन्न खालको सर्टिफिकेटहरू लिनुपर्छ। त्यो लिनलाई चाहिँ कहिले हाम्रो यहाँ टाइम हुँदा अफिसियल टाइम हुँदा उता अफिसियल टाइम नहुने, उता अफिसियल टाइम भए पनि सबमिट गरेपछि चाहिँ कहिले रिजेक्ट हुने, कहिले सर्भरमा प्रब्लम आयो भन्ने, त्यो लगायत कहिले अनलाइन चाहिँ गर्दाखेरि चाहिँ 2 दिनमा हुनुपर्ने काम 10 दिन लाग्ने, 15 दिन लाग्ने, 5 दिन लाग्ने, त्यो विभिन्न कारणहरूले गर्दा एउटा चाहिँ कोरोनाको कारण रह्यो। सरकारले अहिले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई मल ल्याउने जिम्मा दिँदै आएको छ। सरकारी अलमलकै कारण किसानले अहिलेसम्म समयमा मल पाएको इतिहास छैन। आश्वासन दिइन्छ तर सरकारले मल ल्याउन सक्दैन। किसानलाई समयमै मल उपलब्ध गराउन दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन हुन सके मात्र कोरोनाले थलिएको कृषि अर्थतन्त्रमा केही सुधार आउन सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। उत्पादन भएका सामग्रीहरूको राष्ट्रियकरण गर्ने उद्देश्यले आज ललितपुरको हातेवनमा सिटी इन्फो वेल्लो फेसेसको विमोचन गरिएको छ। व्यवसायमा प्रविधिको प्रयोग गर्दै व्यवसायमा देखा परेका समस्या र समाधानको लागि उक्त पेजमा सबै डिटेल हेर्न सकिनेछ। विमोचन कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमालाले व्यापार व्यवसायलाई प्रवर्धन गर्दै राष्ट्रियकरण गर्ने एउटा भरपर्दो माध्यम बन्ने विश्वास व्यक्त गरे। व्यवसायमा सफलता पाउनका लागि इमानदारीता र क्रियाशीलता ठूलो कुरा भएको उनको ठहर छ। व्यवसायमा सफलताको लागि धेरै कुराहरू चाहिन्छ। सबभन्दा ठूलो इमानदारीता हो। दोस्रो कुरा मान्छेको क्रियाशीलता हो। किन भन्दाखेरि तपाईँ सबैले इमानदारीले मात्रै मान्छे सफल हुँदैन, क्रियाशीलता पनि चाहिन्छ व्यापार व्यवसायमा। सफलताको शिखरमा पुग्नको लागि धेरै मान्छेले छ नि एउटा ड्रिम, एउटा सपना बोकेको हुन्छ, म कसरी सफल मान्छे बन्नु, म कसरी आफ्नो व्यवसायलाई सफल पार्नु, म जुन ठाउँमा काम गर्छु त्यो ठाउँमा कसरी नम्बर 1 बनाउँ भन्ने तपाईँको जुन किसिमको एउटा सोच चिन्तन छ, त्यसमा सबैभन्दा राम्रो कुरा चाहिँ सिटी इन्फोले दिन सक्छ। नयाँ पेज सञ्चालनमा आएपछि नेपालमा व्यापार व्यवसाय गर्ने व्यवसायीहरूले अहिले झेलेका समस्याको समाधान हुने विश्वास लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउने प्रस्ताव अमेरिकी संसदको तल्लो सदनले पास गरेको छ। हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट बुधबार पास भएको प्रस्तावमा गत बुधबार संसद भवनमा भएको हिंसालाई ट्रम्पले प्रोत्साहित गरेको आरोप लगाइएको छ। डेमोक्रेटिकहरूले संसदमा राखेको प्रस्तावमा ट्रम्पबाट राष्ट्रपतीय शक्ति खोज्न उपराष्ट्रपति माइक पेन्स तथा मन्त्रीमण्डललाई आग्रह गरिएको थियो। तर उपराष्ट्रपति पेन्सले अमेरिकी संविधानको 25औं संशोधन मार्फत ट्रम्पलाई हटाउने कुरा अस्वीकार गरेपछि संसदमा मतदान भएको हो। ट्रम्पलाई हटाउनुपर्छ भन्ने प्रस्तावमा 223 जना सांसदले मतदान गरेका थिए। त्यस्तै विपक्षमा 205 मत परेको थियो। ट्रम्पलाई 25औं संशोधन मार्फत ट्रम्पलाई हटाउने कुरा अस्वीकार गरेपछि संसदमा मतदान भएको हो। ट्रम्पलाई हटाउनुपर्छ भन्ने प्रस्तावमा 223 र विपक्षमा 205 मत परेको थियो। अमेरिकामा नोभेम्बर 3 मा भएको चुनावमा विजयी भएका जो बाइडेनको जित उल्ट्याउने प्रयास स्वरूप ट्रम्पले आफ्नो समर्थकलाई संसदमा आक्रमण गर्न प्रोत्साहित गरेको आरोप लगाइएको छ। जनवरी 20 तारिखमा पदावधि सकिनु अघि नै ट्रम्पलाई राष्ट्रपति भवनबाट निकाल्नका लागि डेमोक्रेटिक दलले 2 वटा योजना अघि सारेको हो। अमेरिकी संविधानमा रहेको व्यवस्था अनुसार ट्रम्पलाई पदमुक्त गर्न उपराष्ट्रपति पेन्सलाई दबाव दिने डेमोक्रेटहरूको पहिलो योजना हो। संविधानको 25औं संशोधन अनुसार पेन्सले ट्रम्प अयोग्य रहेको घोषित गर्दै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी आफूमा ल्याउन सक्छन्। अब खेलकुद समाचार।
न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियमसन टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा विलियमसन शीर्ष स्थानमा कायम रहेका हुन्। यस्तै अस्ट्रेलियाका स्टिभ स्मिथ दोस्रो स्थानमा उक्लिएका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीलाई पछि पार्दै स्मिथ दोस्रो स्थानमा उक्लिएका हुन्। अस्ट्रेलियाका मानुस लाबुसाङले चौथो र पाकिस्तानका बाबर आजम पाँचौं स्थानमा रहेका छन्। नयाँ वरियता अनुसार इङ्ल्यान्डका वेन स्टोक्स, भारतका अजिन्का रहाने, भारतका चेतेश्वर पुजारा, न्युजिल्यान्डका हेनरी निकोल्सन र अस्ट्रेलियाका डेभिड वार्नर 6औंबाट क्रमशः 10औं स्थानमा रहेका छन्। बलिङतर्फ अस्ट्रेलियाका फाट कुमेन्स शीर्ष स्थानमा यथावत रहेका छन्। इङ्ल्यान्डका स्टुवार्ड बोर्ड दोस्रो, न्युजिल्यान्डका नेल वाग्नेर तेस्रो, न्युजिल्यान्डका टिम साउथी चौथो र अस्ट्रेलियाका जोस हाजलौड पाँचौं स्थानमा छन्। अलराउन्डरतर्फ इङ्ल्यान्डका वेन स्टोक्स शीर्ष स्थानमा यथावत रहेका छन्। भारतका रविन्द्र जडेजा दोस्रो, वेस्ट इन्डिजका जासन होल्डर तेस्रो, बङ्गलादेशका साकिब अल हसन चौथो र न्युजिल्यान्डका केली जेमिसन पाँचौं स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्ध परेका निवेदनमाथिको बहसमा बृहत इजलास गठनबारे विवाद, अधिवक्ता र सरकारी पक्षबीच कुरा मिलेन, फैसला दिन छोडेर समय लम्ब्याउँदै सर्वोच्च। प्रधानमन्त्रीले भारतको इशारामा संसद भङ्ग गरेको प्रचण्डको आशंका, ओली समूहको पार्टी सडक छाप भएको नेपालको टिप्पणी, आधिकारिकताका विषयमा दुवै पक्ष आयोग धाउँदै। परराष्ट्र मन्त्री गेवाली 3 दिने भ्रमणका लागि भोलि भारत जाँदै दुई देशबीच हुने छलफलका एजेन्डाप्रति चौतर्फी चासो, महत्त्वपूर्ण सम्झौता नगर्न कांग्रेसको सुझाव। मङ्सिर 15 गते स्थानीय तहमा शिलान्यास गरिएको अस्पताल निर्माणमा सुस्तता, सरकार कामभन्दा बढी प्रचारमै सीमित हुँदा अधिकांश ठाउँमा जग पनि बनेन। काठमाडौँ सहित देशभर माघे संक्रान्तिको चहल पहल सुरु, चाकु तरुल लगायतका कन्दमूल र तेलका लड्डु अत्याधिक महँगो भएको सर्वसाधारणको गुनासो। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउने प्रस्ताव अमेरिकी संसदको तल्लो सदनबाट पास, ट्रम्पले आफ्ना समर्थकलाई संसदमा आक्रमण गर्न प्रोत्साहित गरेको आरोप। र न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियम्स टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत, कोहलीलाई स्मिथले उछिने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।